अब तपाईले रेकर्ड गर्नु भन्दा पहिला यो छान्नुस् कहाँ कहाँ के छ हो यो क्लोज हाइट भ क्लोज हाइट भनेको क्लोज गरेर बजाउने हैन ओपन हाइट भ खुला हैन अनि अब यो एउटा प्याटर्न भ अब के गरौ भने यो 3/4 सिम्पल बिट भ अब यसलाई बीबीचमा अलिअलि एडिट गर्न पर्यो अरे हैन अब त्यसको लागि के गर्नुस् भने अब यहाँ रिर तपाईको ट्र्याक सेलेक्ट छ हैन हल्का हल्का अलिकति तपाईको कलाबाजी देखाउनुस् है त कलाबाजी भनेको थाहा भ नि हैन अब यहाँ रिर तपाईको 1/8 छ यसलाई 1/32 राख्नुस् तपाईले बेसिक त त्यो हातले बजाउनु भ अब यो सानो सानो कुराहरु त हातले अलि गाह्रो हुन्छ नि हैन त्यतिखेर यो प्यानो रोल बाट मिलाउन सक्नु भ हैन अब साउन्ड सेलेक्ट भयो हैन अब F3 थिच्नुस् मिक्सर आयो अब बजाउँदै एकचोटी यो 0 डीबी भन्दा अलि तलतिर लानुस् के कर्ड्स राख्दा फेरि 10 सम्म पनि ठीक हुन्छ ल अब के गरौ भने एउटा कर्ड्स राखौं है त जी मेजर गरौ ल मैले त्यो कर्ड्स को एउटा प्याटर्न बनाए थिए नि पहिलाको लेसन त्यो पनि यसो चेक गर्नुस् है त मिक्सर ल अहिले लगभग बिहान भयो गर्मी पनि चढ्यो जस्तो छ अलिकति मलाई धेरै स्टुडेन्टहरूले हैन दाइ क्युबेसको बारेमा पनि एक दुईवटा बिटहरू अलिकति बजाउन आउँदैन त्यो सिकाइदिनु भनिराख्नु भएको थियो अनि आज हामी केही त्यो धेरै लामो लेसन नगरौँ म यसो गर्छु च्याप्टर 1 च्याप्टर 2 गरेर बनाउँछु हैन आज चाहिँ के गरौँ भने ड्रम बिट कसरी बनाउने अनि अलिकति बेसहरू हैन कर्ड्सहरू कसरी युज गर्ने त्यो बेसिक कुराहरू मात्रै सिकाउँछु अनि त्यसपछि च्याप्टर 2 च्याप्टर 3 मा चाहिँ अलिकति एडभान्स गरेर सिकाउँछु म है त आज चाहिँ ड्रम सिकाउँ ल 3/4 प्याटर्न सिकाउँ हैन सिम्पल तरिकाले सिकाउँ अब तपाईलाई म स्क्रिन रेकर्डिङ मा लान्छु है त ल अब म क्युबेस खोले क्युबेस ओपन हुँदैछ अब एउटा क्रिएट एम्प्टी ट्र्याक गरौ है क्रिएट एम्प्टी ट्र्याक अनि मैले यो फोल्डर बनाएको छु क्युबेस च्याप्टर 1 ल सेलेक्ट फोल्डर गर्नुस् ल यो भ अब के गरौ सिम्पल एउटा ट्र्याकमा ड्रम बजाउँ है त यो डिफरेंट ट्र्याकमा नगरौ अहिले पहिला के गरौ एड इन्स्ट्रुमेन्ट ट्र्याक को लागि तपाईले यहाँ रिर राइट क्लिक गर्नुस् एड इन्स्ट्रुमेन्ट ट्र्याक यो रेडी नै छ इन्स्ट्रुमेन्ट हैन यहाँ रिर हेर्नुस् यहाँ हेर्दा तपाईको डिफरेंट यो VST हरु छ अब एडिक्टिभ भ अब यसलाई एड ट्र्याक गर्नुस् अब यो आयो नि हैन अब एड ट्र्याक गर्नेबित्तिकै अब यो भ्यू मा जानु एकचोटी है भ्यू मा गएपछि यो यो माउस को यो स्क्रोल यो घुमाउनुस् हैन यो घुमाएपछि तपाईलाई कुन ड्रम मन पर्छ हैन स्टुडियो प्रोग भन्ने डबल क्लिक गर्नुस् आयो अब तपाईले यहाँबाट यो अक्टेभ बाट पनि यो किक ला कहाँ राख्ने त्यो सेट गर्न मिल्छ हैन मलाई चाहिँ यहाँ ठीक लाग्छ अब यो भ त्यसपछि यहाँ हेर्नुस् त कन्ट्रोल प्लस टी है त कन्ट्रोल प्लस टी यो थिच्नुस् यो थिचेपछि 3/4 राख्ने तपाईले हैन डबल क्लिक गर्नुस् 3/4 अब एन्टर बस अब मेट्रोनम सुनौ है त ठीक छ स्पीड तपाईको 120 छ तपाईलाई स्पीड घटाउन मन लाग्यो डबल क्लिक गर्नुस् हैन डबल क्लिक गरेर हाइलाइट गरेपछि 115 गर्नु टेम्पो ल यसलाई अलिक ठुलो गरौ ल अब यो आयो अहिले हामी के गरौ भने यो एउटा ट्र्याकमा गरौ है त पछि चाहिँ स्नेयर अलगै हायर अलगै हुन्छ तर अहिले चाहिँ हामी एउटैमा गरौ अब जस्तै कि अब रेकर्ड गरौ है त रेकर्ड को लागि तपाईले 3/4 छ यसलाई तपाईले यो 116 छ नि क्वान्टाइज यसलाई 1/8 राख्नुस् किनभने स्पीड स्लो छ नि त यो अब रेकर्ड गरौ अब तपाईले रेकर्ड गर्नु भन्दा पहिला यो छान्नुस् कहाँ कहाँ के छ हो यो क्लोज हाइट भनेको क्लोज गरेर बजाउने हैन ओपन हाइट भ खुला हैन
kick ba. Yo kick la tapale loudly hanyo bhane ekdamai kada suncha. Soft garyo halka soft tyo ta thaha cha haina. Yo bha la aba record garum. Aba dui bar chhodchu ma. La yo bha haina. Aba yella sano garna lagi yaha hernu ta. Control plus your mouse, your scroll, your wheel, go mounus. Sano tola, but zoom in, zoom out. And your GS button. You know, either Tabala G was a laxa take on this. But you side masani, your mouse racknos is to arrow do it the onze, eli, god on us. This pussy, jati select gonoba, eli p tidinos. This pussy, you slash tisnos, la, our yeti mother loop matrims. Loop ba. Aba ke garau? Aba hi-hat bajau. Euta aai ta hi-hat ko lagi. Aba yo close yaha cha, open yaha cha. ल यति हो हैन 3/4 मा अब ड्रम यसरी बजाउने हो अनि अब यो एउटा प्याटर्न भयो अब के गरौ भने यो 3/4 सिम्पल बिट भयो अब यसलाई बीबीचमा अलिअलि एडिट गर्न पर्यो अरे हैन अब त्यसको लागि के गर्नुस् भने अब यहाँ रिर तपाईको ट्र्याक सेलेक्ट छ हैन एन्टर थिच्नु त ए एन्टर थिच्नेबित्तिकै यो आयो है त्यसपछि यो आउने बित्तिकै के गर्नुस् भने अब तपाईको यो प्यान रोल भन्छ हैन तपाईको हुन सक्छ अ कोही बेला यो यस्तो यस्तो सानो हुन सक्छ हैन सानो भए पनि तपाईले यहाँ रिर यो छ यसले जूम इन जूम आउट गर्न सक्नुहुन्छ हैन अनि जीएच यो भयो अब के गर्नुस् भने हाइट यो हो नि अब अलिकति हल्का हल्का अलिकति तपाईको कलाबाजी देखाउनुस् है त कलाबाजी भनेको थाहा भयो नि हैन अब यहाँ रिर तपाईको 1/8 छ यसलाई 1/32 राख्नुस् अब यो हेर्नु त यस्तो सानो सानो आयो नि ग्रिड हैन अब यसलाई एच थिचेर अलिकति ठूलो पार्नुस् प्ले गर्नुस् है अब म के गर्छु भने यो हाइटलाई अलिकति कलाबाजी ल यो गर्नुस् अनि यसलाई पनि अलिकति हल्का भेलोसिटी मिलाउनुस् हेर्नु है त अब हो तपाईले बेसिक त त्यो हातले बजाउनु भयो अब यो सानो सानो कुराहरु त हातले अलि गाह्रो हुन्छ नि हैन त्यतिखेर यो प्यान रोल बाट मिलाउन सक्नु भयो हैन अब यो यो क्लोज आए त एउटा यो बाट पनि एडिट गर्न सक्नुहुन्छ तपाईले हैन भेलोसिटी यहाँ छ हो अब हेर्नु है त हो अब यो लाई मलाई हैन यो यहाँ राख्न मन पर्यो नि एलाई यहाँ राख्दिनुस् यो अलिकति लाउड गरौ यहाँ अलिकति खाली खाली महसुस भइरा छ हैन त्यसको लागि फेरि यसलाई ड्र्याग गर्नुस् हैन ड्र्याग गरेर यो अल थिच्नु है त ल हो अब यसलाई तपाईले यहाँ माथि अलिकति तिग्लम देखाउनु आम यति भयो नि त भइगयो नि एउटा प्याटर्न हैन ड्रम्स मात्रै हो अब एउटा कुरा सिकाउँछ है म जस्तै यो एउटा प्याटर्न भयो रे यहाँ दिएर बनाउँछु म जस्तै के भयो रे मेट्रोनम सुन्नु है त यो बजाउँदा फेरि छ नि अब ड्रमरले त कहिले पनि एउटै भेलोसिटीमा बजाउन कोही लाउड कोही सफ्ट हुन्छ हैन एउटै भेलोसिटी अब यो फिंगरले सक्नु भएन अरे तपाईलाई सुरु सुरुमा त ब्यालेन्स अलि गाह्रो हुन्छ नि हैन त्यतिखेर के गर्नुस् भने यो बारे अब त्यसको लागि के गर्नु यो भेलोसिटी तपाईलाई मिलाउनु पर्यो भने एन्टर थिच्नुस् अब यहाँ छ यो बजाको हैन अब यो मलाई अलिकति सानो गर्नु पर्यो भने यही p
पेन टुल बाट तपाई गर्न सक्नुहुन्छ हैन अब कुन चाहिँ ठुलो कुन चाहिँ सानो यहाँबाट गर्न सक्नुहुन्छ अब अर्को कुरो अब तपाईले अब यसलाई सार्नु पर्यो भने क्लिक गर्नुस् सार दिनुस् हैन यो सार्दा भयो हैन अब यो मन परेन भने यो डिलिट गर्दिनुस् हो अब तपाईले यो हायर तपाईलाई यहाँ चाहियो अरे हैन सपोज यहाँ चाहियो भने के गर्नुस् भने यहाँ माउस क्लिक गर्नुस् माउस यो नछोड्नुस् यसलाई यहाँ सार्नुस् हैन सारिसकेपछि त्यसपछि यो एएलटी अल्ट की छ नि यो थित्नुस् कपी भयो हेर्नु त उ त्यहाँ प्लस साइन देखाउँछ नि एएलटी थित्दा हो ल कपी भयो यति हो अब एउटा कुरा यो तपाईको यो स्न्याप छ नि यो चाहिँ अन हुनु पर्छ है त यो अफ भयो भने फेरि तपाईको यो रेन्डमली यो बस्छ हैन यो राख्नु भयो भने चाहिँ यसले टक्क यो ग्रिडमा मिलाइदिन्छ है त त्यो अन हुनु पर्छ बस यति हो हैन अब ब्याक जाऊ है अब यसलाई डिलिट गरौ अब एउटा के गरौ भने कर्स एउटा राखौ है त कर्स को लागि इन्स्ट्रुमेन्ट ट्र्याक त्यसपछि कुन चाहिँ राखौ भने अ नेक्सस को पनि एक दुईवटा प्यानो राम्रै छ हेर्नु है त नेक्सस खोल्नु भयो हैन यो मेरो पुरानै छ अहिले प्यानो मा जानुस् त्यसपछि यहाँ खोज्नु त एक दुईवटा प्यानो तपाई सेलेक्ट गर्नुस् हो के पनि ठीक छ राम्रो छ यो पनि जस्तो यो इन्स्ट्रुमेन्टलाई पनि एडिट कसरी गर्ने त्यो बारेमा पनि सिकाउँछु है त आज चाहिँ सिम्पल यही गरौँ यसको रिलिजहरू यहाँ छ यो डिले मिक्स डिले घटाइदिउँ हैन यो अलिअलि घटाइदिउँ अब के गरौँ साउन्ड सेलेक्ट भयो हैन अब F3 थित्नुहोस् मिक्सर आयो अब बजाउँ त एकचोटि यो 0 dB भन्दा अलिकति तलतिर लानुहोस् क्या कर्ड्स राख्दा फेरि 10 पनि ठिक हुन्छ ल एकचोटि सुनौ अब के गरौँ भने एउटा कर्ड्स राखौँ है त जी मेजर गरौँ ल मैले त्यो कर्ड्सको एउटा प्याटर्न बनाएको थिएँ नि पहिलाको लेसन त्यो पनि यसो चेक गर्नुहोस् है त कपी गरौँ कपी गर्दा फेरि यो कन्ट्रोल प्लस डी कतिचोटि होइन यो भयो डी मेजर भयो अब ई माइनर सी डी ई माइनर बस अब सुनौँ एकचोटि यो अब के गरौँ भने यो कर्ड अलिक सानो गरौँ है त अब बेस एड गरौँ बेसको लागि मलाई मनपर्ने स्पेक्ट्रासोनिक्सको ट्रिलियन अब बेस एउटा हालौँ है त कर्ड याद भयो जी छ होइन त्यसपछि डी छ त्यसपछि ई माइनर त्यसपछि सिडी छ ल यो सुनौँ एकचोटि है त
mixer, M3. Addictive, you have a basic track bar. सुरु सुरुमा स्टार्ट गर्दा फेरि यसरी गर्नु सिम्पल हिसाबले धेरै दिमाग नघुमाउनुस् यो 3/4 को प्याटर्न बेसिक है यो हेर्नुस् यो प्र्याक्टिस गर्नुस् अब च्याप्टर 2 सुरु गर्छु म है त पहिला यो प्र्याक्टिस गर्नुस् सिम्पल हिसाबले ल आजलाई